Here we count. 5, 4, 3, 2, 1. Go! So okay, good morning पोखरा. First of all, like हिजोदेखि आयो हामी. So अति नै म्यानेजमेन्टदेखि लिएर ओभरअल वेलकम लाइक जुन वे दे ट्रिट अस हैन अति नै एकदम राम्रो थियो. सो अझै आज चाहिँ सो अर्डर फाइनल छ, फाइनल पनि छ. सो हाम्रो शिवदाई नै हुनुहुन्छ पछाडि. गुड मर्निङ टु अल. त्यही हो, रमाइलो हुँदैछ. अब हामी टक्कर अब अलिकति बिहान अलिकति फ्रेस हावा खान निस्किनु लाग्यो. अलिकति फ्रेस भएर हिजो रातभरि स्विमिङ पनि गऱ्यो 3-4 बजीसम्म. सो जस हामी जति लिनु सक्छ त्यति मजा चाहिँ उठाइसक्यो होइन. खुसी पनि लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ. सब हेर्दैन अब चाहिँ अलिकति यता लाइक सर्टहरू दिनु बाँकी छ धेरै. अब लेक साइड मेबी लेक साइडसम्मै पुगिन्छ कि आज बन्दी नै हुन्छ भनेर चाहिँ अब के हुन्छ हेरेर. सो अब हेर्दै जाउँ. अब चाहिँ हामी रेडी भयो भने यता कपाल चाहिँ अलिकति ड्रायर हाल्नु भने बत्तीको अलिकति गइरहेको रहेछ. यता मेरो फोटो पनि ओ माई गड कस्तो ह्यान्डसम हो. सो हामी चाहिँ अब डाइर हामी निस्किँदैछौँ होइन. ब्रेकफास्टको लागि निस्किँदैछौँ. हेरौँ के हुँदै जान्छ. आई होप लाइक ग्यापुले गर्ने म्यानेजमेन्ट चाहिँ अझै हिजोको भन्दा आज पनि राम्रो हुनेवाला छ. सो हामी यो हिजो ओके कल्चर रिसोर्ट त हिजो रातिमा चाहिँ देख्यो होइन. तर दिनमा अझै पनि रमाइलो. ठ्याक्कै लहनाजी नि ठ्याक्कै निस्किनु भयो उहाँको रुमबाट होइन. सो आउनुहोस् ताने लहनाजी ब्रेकफास्ट रेडी भइसकेको छ अरे. सो ओके हाम्रो कल्चर रिसोर्ट तर ओभरअल रिसोर्ट पनि एकदमै राम्रो रहेछ होइन. फ्यामिली ग्यादरिङदेखि लिएर ओभरअल इभेन्ट साथीभाइ इभेन्ट स्विमिङ पुल नाइट स्विमिङ पुल सबै नै रमाइलो भयो होइन. तपाईँ मर्निङमा गएर त्यही हुन्छ. दाइ चाहिँ हाम्रो पुरै अब जिम गर्दै होइन पुरै लेग साइडमा कुद्नेवाला छ अरे. त्यो चाहिँ ओ ल कम फास्ट. कति हो केटी पारेर नदेखाउने यार. भएको फोटोहरू पनि पुरै होइन. 1 मिनेट पुग्नु पर्दा यस्तो हुन्छ केटाहरूलाई चाहिँ आउनु भइसक्यो. हेलो हेलो हजुर के खाँदै हुनुहुन्छ? ब्रेकफास्ट होइन होला खाना त्यो खाना होइन ब्रेकफास्ट त खाइदिन्छ. हाम्रो सोध्नु ब्रेकफास्ट आइसकेको छ. टन्ने बिजनेस है. ब्रेकफास्ट पछि यस्तो बाहिर घुम्नु निस्केको पुरै हाम्रो टकर्स हिरोजहरू सबै आफूहरू बनाउँदैछ यताउता होइन. अब हामी चाहिँ बन्जीको लागि जाँदैछौँ होइन. सो हाम्रो एक्चुअल ट्रिपले हामीलाई त्यो लाइक स्पोन्सर गर्दैछ बन्जीको लागि. सो गाडी पनि आइसकेको छ रेडी भइसकेको छ. लाइक इट वाज माई फर्स्ट बन्जी होइन. अब हेरौँ 7 जान्छ कि जाँदैन होइन. सो हाम्रो टिमहरू आइसकेको छ. अब हामी बन्जी गर्न जान लाग्यो. अब सकिन्छ कि नै है हुन्छ सकिन्छ कि नै थाहा छैन. कस्तो लागिरहेछ? पनि टिम पनि हाल्छ म फाल्छु तर जिप लाइन प्र्याक्टिस गर्नलाई जिप लाइन चाहिँ गर्छु. उहाँले आउनु भएको रहेछ. के भन्ने फेरि भनिदिनुहोस् त. थ्याङ्क यू एक्सेल ट्रिप नेपाल र हाइजम्प एडभेन्चर नेपाल. ओके गाइस रेडी. 1 2 3 गो. सो बबाल हुँदैछ. फेरि एकचोटि ल यता 23 24 25. सो के गाइस एकदम रमाइलो हुँदैछ र हामी चाहिँ अब गाडीमा प्रवेश गरिसकेका छौँ.
सो अब हेरौँ अब गाडी चाहिँ गुडेर होइन एकदम लास्टै गर्नु हो उहाँ म्यामहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ सो बिजी हुनुहुन्छ उहाँहरू नि बिचरा अब आज फाइनलले गर्दा उहाँको टाउको एकदम खाइसकेको छ जस्तो लाग्यो सो थ्याङ्क यू एक्सेल ट्रिप नेपाल त प्रमोटिङ नेपाल एक्सेल ट्रिप नेपाल यहाँ छ है सो त हजुरहरूले एक्सेल ट्रिपको बारेमा चाहिँ लाइक युट्युब लाइक सोसियल मिडिया गुगल सबैमा हेर्न सक्नुहुन्छ त्यसको बारे सो गएर हेरिदिनु होला एकदम लाइक अहिले बुझेअनुसार मैले नि हिजो मात्र बुझेँ होइन सो ओभरअल लाइक नेपालमा चाहिँ एकदम राम्रो रहेछ यसको यो होइन सो त्यही हो यसको डिटेल चाहिँ हजुरहरूले युट्युब गुगल सबैमा हेर्न सक्नुहुन्छ सो ओके अब हामी लाग्दैछौँ कल्चर रिसोर्टबाट हिँड्यौँ होइन सो थ्याङ्क यू एक्सेल ट्रिप लगाइज हामी यो एरोप्लेनमा जान लाग्यो केमा जानु लाग्यो अनि ड्राइभर चाहिँ यो प्लेन चलाउन कस्तो अनुभव भएको छ एकदम फाइदा यो प्लेनको त ह्यान्डल पनि छ है सो पोखरा सहर हेर्दा लाग्छ रहर ओके हामी चाहिँ अब पेपर गर्न पर्ने रहेछ सो के को लागि पेपर दियो मर्यो नि म आफै जिम्मा हो म मर्यो भने सो हामी चाहिँ यहाँ माइग्राउन्ड एडभेन्चरमा आइसकेको छ फर्म भरौँ ल ए हस् सो ओके हामी चाहिँ आइपुगेको छ सो फर्म चाहिँ के बारे रहेछ भन्दाखेरि मरे पनि जिम्मा छैन अरे भन्ने टाइपको त्यो फर्म भर्नुपर्छ अरे सो ओके हाई नमस्ते सो हामी चाहिँ माइग्राउन्ड नेपाल सही हो फेसबुक इन्स्टाग्राम फोटोग्राफी चाहिँ सही हो यस्तो नेपाल सही हो तिमी पनि फोटो हेर्दा हामी अब फर्म भर्दैछौँ यहाँ होइन लगा चाहिँ फर्म के को बारेमा थाहा छैन यो गए पनि जिम्मा छैन भन्ने त्यस्तो सके पनि जिम्मा गएपछि चाहिँ खोलामा रमाइलो अब हामीले चाहिँ फर्म भरिसक्यो मरे पनि आफ्नै जिम्मा भनेर फर्ममा साइन हालेर आइसक्यौँ अब हेरौँ कतिको एडभेन्चरस हुन्छ सबै क्राइटेरियाहरू पुरा गरिसक्यो फर्म सम भर्ने सबै भइसक्यो मुटु ढुकढुक पो हुन्छ हो अहिलेदेखि फटाक भइरहेको छ सुन्यो तपाईँहरूले सुन्यो ओके सो त्यही हो अब हामी डर लागिसक्यो विभिन्नलाई डाइपर चाहिएला ड्राइभर चाहिँ त्यहाँसम्म चाहिँ चाहिँदैन ल सो ओके ए नानी र म सँगै गर्नु ल सानो माया चाहिँ जिप लाइन गर्ने अरे हामीसँग नआउने हाम्रो टिमहरू पछाडि हुनुहुन्छ होइन जिप लाइन प्र्याक्टिस हुँदैन नानी सिधै हाम फाल्ने हो त्यहाँ कहाँ प्र्याक्टिस हुन्छ तिम्रो तर मेरो मामा प्र्याक्टिस गर्ने भन्छ चाहिँ ल त्यो प्र्याक्टिस गर्दै गर है 2-3 हाम फालेर प्र्याक्टिस गर है त आन्टीले मलाई प्र्याक्टिस गर्ने ठाउँमा गराउनु ओके हामी चाहिँ अलिकति लाइभबाट होइन लाइभ सेसन हान्दैछौँ र हाम्रो टिमहरू चाहिँ पछाडि छ सो अब अहिले चाहिँ बन्जीतिर लाग्दैछौँ हामी सो या सो ओके फाइनली हामी हाम्रो डेस्टिनेसन आजको बन्जी हान्ने ठाउँमा पुगिसकेका छौँ र अझै जति नजिक आयो त्यति ढुकढुक सुन्यो होइन सुन्यो ल सो आइपुगिसकेका छौँ यहाँबाट कति टाढा हुँदै अझै 5 मिनट लाग्छ 2-3 मिनट यहाँबाट 2-3 मिनट ओके यो के गुम्बा हो कि के हो यो बन्जी हान्ने ठाउँमा आइसक्यो होइन अब कसको मुखबाट निस्किन्छ थाहा छैन होइन सो हाम्रो चाहिँ उहाँ चाहिँ क्यापुकै हाम्रो फोटोग्राफर दाजु ओके
भक्कानेर हल्ला छ अब मुटु चाहिँ मुखबाट बाहिर निकालेर हातमा सासै रोके भयो दिदी मुटु हातमा लिएर जानु ल अलिकति सो हाम्रो उहाँ सबैजना निस्किनु हुँदैछ मुटु चाहिँ प्लिज हातमा लिएर जानु है सबैजना है सो हाम्रो यता बन्जी ओके तर रमाइलो चाहिँ खतरै होला जस्तो छ होइन अब यसो हेरौँ हेर्दै जाउँ के हुन्छ मुटु चाहिँ बाहिर खोलामा हालेर जानुपर्छ क्या है सो यहाँ बन्जी हाई ग्राउन्ड एडभेन्चर मलाई एकदम मनपर्छ पोलेको सो अब चाहिँ हामी यहाँको नि फर्याङ चढ्दैछौँ सो गाइस कस्तो लागिरहेछ होइन सबै अब यता कहाँ डढाएर होइन बोल्न छोडिसक्यो अब त्यस्तै हो हेर्नु न भाइ हामी त बमजी हो कि बमजीको जान लाग्यो डराएर म त सो फाइनली हामी चाहिँ यहाँ पुगिसकेका छौँ ओके हाम्रो अब झन् झन् नजिक आउँदै गयो झन् झन् मुटुले ठाउँ होइन मुटु चाहिँ हातमा आउन खोजिरहेछ ओके हामी चाहिँ आइसकेका छौँ यहाँ र बन्जी गर्ने वालामा छौँ सो गाइस अब हामी लोकेसनमा आइपुगिसकेका छौँ र यता हामी सबैजना टिकटकर्स टिकटक हिरोजहरू सबैजना टिकटक बनाउँदैछ ओके वाह सो हाम्रो यता निर्मला बेहेना हुनुहुन्छ के ललना बेहेना So दामी एकदमै दामी बबाले दामी खतरै दामी हामफाल त झन् दामी हामी चाहिँ अलिकति ड्रोन सटहरू बल्ल आज अब बल्ल ड्रोन उडाउने चान्स पाएँ सो उडाउँदैछु अब यता अलिकति टारहरू पनि छ अलिकति हेर्नुपर्छ सो अलिकति पुलिसदेखि त्यो पनि छ अरे भन्ने सुन्यो सो अब हेरौँ सर्ट कस्तो आउँछ होइन सो हेर्दै जाउँ यो मलाई म नि आइरहेको छैन एन्टी लाइट छैन नि छैन सो यहाँ गाइस हाम्रो ड्रोन सबै रेडी भइसक्यो होइन अब हेरौँ सर्ट कस्तो हुन्छ हेर्दै जाउँ Every count, 5, 4, 3, 2, 1. Go! Big shout out to Big shout out to Big shout out to Action Dream Nepal. Once more Action Dream Nepal. Welcome to Nepal's first ever bungee jump program. What's your good name? Bipin Shrestha. Okay. Your first time bungee? Yeah. How are you feeling right now? Ekdam excited bhayiरहेको छु. Okay. Do you have any message to your friends, family? Or So yeah, first of all, thank you so much, Axel Trip, Gyapu Market, and High Grounds Nepal
सो उहाँले चाहिँ यतिसम्म अपर्च्युनिटी पाएँ होइन लाइक बन्जी जम्प इट वाज माई फर्स्ट एक्सपिरियन्स होइन सो त्यही हो लाइक आई लभ यु अल माई टिकटक फ्यामिली इन्स्टा फ्यामिली अझै पनि यसरी साथ सपोर्ट गर्दै गर्नु होला सो आउने दिनहरूमा अझै अगाडि बढ्दै जान्छ ओके थ्याङ्क यू Okay, bhai. Welcome to hell. Welcome to half suicide. And don't worry, chicken curry. Yeah. No. Half it out. More out. Half it out. Half it Ekdam out. good. Already. Put already. Already. Put already. Put already. Straight. Stiff. Yeah. Ready? Already. Yo, just to see the already. It's hard. Yeah. Here we count. 5, 4, 3, 2, 1. Light up, yo! I love you all guys दाने खतरा दामी भइरहेछ सो डर चाहिँ एकदम लाग्दो रहेछ होइन यो दामी आया सो खतरै भयो कस्तो भयो दामी एकदम दामी हजुर कहाँबाट आउनुभयो हामी चाहिँ काठमाडौँबाट सो या फाइनली मेरो अब बन्जी नै हान्यो होइन एकदम जिउ सिरिङ्ग देखेर जिरिङ्ग देखेर के भयो अब त्यो कुरै नगरौँ होइन माथि गएर गरेर आउँछ भने तल आउँदा त भइसकेको थियो सो ठिकै छ अब हामी चाहिँ त सबैले गरिसक्यो बिचमा ठ्याक्कै मैले मेमोरी कार्ड फुल भएर ल्याउनु अलिक अर्को एक्स्ट्रा मेमोरी ल्याउनु बिर्सेँ बल्ल तल म्यानेज गरेर फेरि सुरु गरेँ बिचको अलिकति ग्याप पनि हो सो ओके हाई के थियो यसको नाम सो हाई ग्राउन्ड एडभेन्चर नेपाल सो थ्याङ्क यू सो मच लाइक हामीलाई यहाँ अपर्च्युनिटी दिइदिनु भयो लाइक इट वाज माई फर्स्ट एक्सपिरियन्स होइन सो ठिकै छ अब हेर्दै जाउँ के हुन्छ सो सबैजना अब फर्किनेवाला छौँ होइन सो वेल अब यता हामी सोधौँ सो कस्तो भयो त एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको कस्तो भयो त हजुर बब्बालै भएको छ होइन बाई एभ्रिवान कस्तो भयो बवाल भयो होइन सो हजुरलाई पनि धेरै धेरै धन्यवाद डर लागेन है कस्तो लाग्यो चिकन श्रेष्ठ सो ओके पूजा पाण्डे सुभाष कार्की यस्तो गर्ने हो अलि माथि अझै माथि है यति त अब के सो अब सबैले बाबाई नै भनिसक्यो अब हामी जाँदैछौँ अब गाडी लिन आउँदैछ अरे सो मेबी जिपलाइन नै छ जिपलाइन चाहिँ हामी अब भोलि गरिन्छ कि के गरिन्छ थाहा छैन होइन सो अब आजको दिन आई डोन्ट नो फाइनल छ आज सो को जित्छ को हार्छ थाहा छैन जिते नि हारे नि ठिकै छ तर पनि आएर रमाइलो गरियो त्यही हो सो बाबाई गाडी पनि आइसकेको छ अब भोक पनि लाग्यो ओके सो सोधौँ यता कसलाई कस्तो लाग्यो सो कस्तो लाग्यो सबैको जोस जाँगर सबै कहाँ बन्जीले उडायो यहाँ बसिन्छ हो सो अब चाहिँ हामी हाम्रो लन्च गर्न जाँदैछौँ होइन अलमोस्ट कति बज्यो अहिले सो ओके 1:41 भइसक्यो अलिकति बन्जी उयो गर्दा अलिक ढिला पनि भयो हामीलाई सो भोक पनि अति नै लागिसक्यो थाकी पनि सक्यो यो क्यामेरा सामान चाहिँ क्षमता पनि नभएछ
जस्तो जे भने तर यो लाइक पोखराको यो रोड एरिया चाहिँ एकदम क्लिन के सफा होइन खतरा लाग्छ सो दाइ अब चाहिँ हामी लोकेसनमा पुग्नु कति टाइम जति लाग्ला 15 मिनट जति लाग्छ सो ल 15 मिनट जति लाग्छ अरे होला त्यसपछि फेरि सुरु गरौँ सो फाइनली हामी लन्चको लागि आइसकेका छौँ लेक साइड एरिया रहेछ यो सो यो यहीँ हो कुन हो थाहा छैन मैले नाम चाहिँ हेर्नै पर्छ होइन सके हाम्रो लेक साइड यो हुन्छ खत्रै यहाँ त यत्तिकै हिँडेर दिनभर हिँड्ने पनि दिन हाम्रो टिमहरू जाँदै हुनुहुन्छ सो म पनि हिँडेँ अब एन्ड लाइक यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन के बोल्ने कस्तो बोल्ने त्यो थाहा भएन हाम्रो उहाँ चाहिँ पुतली गर्ने रहेछ सो के 1-2 आवर अनि ओके हामी आइपुग्यौँ सो हिँड्दा आज धेरै धेरै भनाइ हिँड्यो होइन सो ओके फाइनली हामी आइसकेका छौँ सो ओके हेलो उहाँ चाहिँ पहिला आइसक्नु भएको रहेछ सो ओके हाम्रो टिम सो यसमै अब लास्टै भोगा रहेछ अब अलिअलि खाएर मात्रै अब हामी ग्यापो मार्केटलाई नै प्र्याङ्क गर्नेवाला छौँ होइन सो आइडिया चाहिँ उहाँको थियो सो अब हेरौँ अब हाम्रो क्यामेरा चाहिँ यहाँ अब यसरी लुकाएर यसलाई जसरी हुन्छ टिस्यु पेपर हुन्छ यताउता हुन्छ कसरी उति गर्नेवाला छ उसो यसलाई टिस्यु ल्यायो भने न्यापकिन ल्याएर यसरी सो अब यहाँ हुन्छ सेट हाम्रो सेट चाहिँ त्यहाँबाट हुन्छ र हामी यता दुईजना बस्छ दुईजना यता बसिसकेपछि चाहिँ म चाहिँ यता फोन गएर त्यसरी माथि आउँछु अनि उहाँले मलाई बोलाउनुहुन्छ लाइक हुन्छ नि अब मलाई यो पैसा मलाई चाहिँदैन टाइटल मलाई जिताइदिनु पैसा तपाईँहरू राख्नु भयो त्यसरी कुरा गर्छ उहाँसँग कुरा गर्दा गर्दा अनि म आइपुग्छ र म आएपछि बोलाउँछ अनि विपिन तिमीले जित्न लाग्यो जस्तो फिल भयो जित्न लागिरहेको छ मलाई फर्स्ट तिमी जित्यो भने मलाई फर्स्ट भयो बरु तिमीलाई एक्स्ट्रा थपेर हुन्छ के गरेर म दिन्छु होइन त्यो वेले हामी गरिन्छ सो हेर्दै जाउँ होइन अब क्यामेरा छोप्नुतिर लागौँ ल है त अब हामी सो क्यामेरा चाहिँ यहाँनिर छ होइन यसलाई अब कसरी लुकाउने हामी त्यो प्लानिङमा छौँ ओके ल क्यामेरा चाहिँ यस्तो छ होइन कहाँबाट थाहा हुन्छ क्यामेरा चाहिँ अब यसरी लुकाइसकेको छ अब पर्दाले ढाकिन्छ होइन यसरी ढाकिन्छ त्यो अब ठ्याक्कै क्यामेरा हो भने त नोटिस त हुँदैन होइन त्यही पनि अझै पनि उयो गरौँ एकछिन एउटा कुरा भन्नु थियो तपाईँसँग ए यहाँ बस्नु न खाजा त खाइसक्नु अब भर्खर खाजा रमाइलो भइरहेछ नि रमाइलो त अति रमाइलो भइरहेछ अब बेलुका इभेन्ट हुन्छ फाइनल छ के अरे त्यही त कति बज्यो 5 त बजीतिर हो भ्याइएला र अब भ्याइन्छ अब हामी एउटा निस्किहाल्नुपर्छ खासमा चाहिँ के हो भन्दा तपाईँलाई चाहिँ बोलाउनुको रिजन चाहिँ म तपाईँलाई अस्तिदेखि नै भनिरहेको छु नि तपाईँलाई म सेपरेटली भेट्न चाहन्छु होइन आज चाहिँ भेटिहालौँ भनेर चाहिँ किनभने चाहिँ अब भनौँ कि नभनौँ फेरि कस्तो मान्नुहुन्छ होइन भन्नु न कि अब हजुरलाई कति कुरामा चित्त नबुझे हुन्छ चित्त होइन मलाई चित्त त सबै एकदमै दामी गर्नुभएको छ तपाईँहरूले होइन जस मलाई चाहिँ मन पऱ्यो तर के हो भन्दाखेरि चाहिँ टाइटलको विषयमा के अब सिलेक्सन भएको हो होइन अलमोस्ट भइसक्यो हामी अब टिममा बसेर चाहिँ अब एउटा मिटिङ हुन्छ सानो अलमोस्ट भइसक्यो त्यही त जस जस अलिक फियर हुँदैन जस्तो लाग्यो कि मलाई होइन हाम्रो त एकदमै फियर हुन्छ एकदमै 100% फियर हुन्छ के खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब म अब जसलाई पनि जित्ने इच्छा हो त हुन्छ होइन प्लस मलाई चाहिँ अब यो ग्यापको यो टिकटक हिरो चाहिँ एकदमै एकछिन नउठाउनु न ल ग्यापको टिकटक हिरो चाहिँ एकदमै जित्नु मन थियो कि मलाई खास भन्दाखेरि त्यही भएर चाहिँ मलाई चाहिँ अब तपाईँहरूको सपोर्ट चाहिरहेको थियो कि अब यस्तो अहिले सपोर्ट चाहियो भन्नु मलाई चाहिँ त्यो अब टाइटल मात्र दिए हुन्छ कि विनर मलाई बनाइदिनु भयो भने चाहिँ विपिन ब्रो पनि त्यहाँ हिँडिरहेको छ होइन म बरु विपिन ब्रोसँग उसँग पनि कुरा गर्छु ऊ त्यही छ फोनमा कुरा गरिरहेको छ त्यस्तो हुँदैन के हुन्छ भन्दाखेरि सुन्नुहोस् न होइन
टाइटल जित्ने भनेको मान्छेलाई अहिले पैसा भन्दा पनि टाइटलको महत्त्व छ है होइन खास भन्दा बरु म तपाईँहरूलाई पैसा पनि लिदिनँ ल भयो त्यतिसम्म म अफर भन्दा अब जस्तो तपाईँहरूलाई कसलाई थाहा हुन्छ तपाईँ र मेरो बिचमा त हुने होइन सर यस्तो हुन्छ कि अब हामीले के हुन्छ भन्दाखेरि तपाईँहरूलाई जित्नु मन छ भने तपाईँहरूले हामीले जुन जुन कुराहरू भनेको छ नि त्यो कुराहरू पुरा गर्नुपर्छ है म अब मैले जितिनँ भने त मैले घरमा नि कुरा गरिरहेको छु होइन प्लस मैले जितिनँ भने त म तपाईँहरूको त बदनाम पनि गर्न सक्छु होइन त्यस्तो हुँदैन होइन एकदमै नेगेटिभ हुनुभयो सर होइन जित्ने विनरहरू 3 जना हो सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् है पहिला हामीले 5000 प्लस कन्टेस्टेन्टबाट चाहिँ हामीले 50 जना सेलेक्ट गरेको है अनि 50 जना सेलेक्ट गरेर उनीहरूले कति दुःख गरेर आफ्नो भिडियो पोस्ट कति दुःख गरेर 25 मा पर्नु भएको हजुर हजुर हो त्यो मान्छे म सबै कुरा मैले एग्री गरेँ तपाईँहरूको विपिन ब्रो पनि त्यही छ होइन ब्रो त एकछिन यहाँ उसँग कुरा गर्छु नि त मलाई लाग्छ उसले जित्छ एकछिन है माइन्ड नगर एकछिन एउटा सानो सल्लाह यहाँ बस्नु दिन्छ एकै चाँडै गर्नुहोस् है सर हाम्रो एकदम फेरि टाइम छैन नि त फेरि ब्रो सानो त्यो एउटा उ गर्नु भन्थ्यो कि खासमा चाहिँ मलाई मेरो हिसाबमा चाहिँ तिमीले जित्छौ जस्तो लागिरहेको छ कि मलाई होइन होइन अब रिजल्ट एकछिन बाँकी छ नि त कतिखेर के हुन्छ थाहा हुँदैन त्यो खोलाले बगाउँछ भने त्यसो तर मलाई चाहिँ के हो भनेपछि चाहिँ त्यो मलाई चाहिँ टाइटल चाहिरहेको छ कि बरु केही कम्प्रोमाइज गर्न मिल्छ अब मैले गर्ने होइन नि त यार कसरी मैले होइन यो भनेको त अडियन्सले गरेको कुरा हो नि त अडियन्सले गर्यो उहाँसँग म कुरा गर्छु होइन तपाईँ चाहिँ तपाईँ एग्री भनेर हुँदै हुँदैन कस्तो कुरा गरे त्यो चाहिने कुरा गरे होला तपाईँले होइन हजुरको कुरा अब यस्तो भयो भने अर्को नेक्स्ट फेरि इभेन्ट हुन्छ हामीले ग्यापुबाट अरू इभेन्टहरू पनि तपाईँ मेहनत गर्नु होइन हजुर डान्स पनि होइन डान्स पनि क्राइटेरिया पुरा गर्नुस् मलाई टाइटल जस म तपाईँलाई कति चाहियो 1 लाख चाहियो हो कति पैसाको कुरा होइन मलाई टाइटल हामीले बरु म 1 लाख दिन तयार छु हो कि होइन सर पैसाको कुरा होइन के पैसाको कुरा होइन आफ्नो ट्यालेन्ट कति टिकटक उनीहरूले आफ्नो नाम होइन कति दुःख गरेर नाम बना हुन्छ उनीहरूले टाइटलको महत्त्व छ नि पैसाको महत्त्व हुन्छ मलाई त टाइटलको महत्त्व भएर त ब्रोलाई बरु पैसा दिन म पनि रेडी छु कस्तो पैसा बिग्ने मान्छे जस्तो होइन होइन त्यो त पहिला हजुरले कसरी आफ्नो भिडियो पोस्ट गर्ने कसरी लाइक कमेन्ट कमाउने भन्ने कुरा हुन्थ्यो नि त सर बरु अब ल ठिक छ हामी 3 जनामा कुरा म तपाईँसँग मात्र गर्न चाहन्थेँ अब तपाईँले मान्नु भएन त्यो विपिन ब्रोलाई नि बोलाइहालेँ होइन हजुर टाइम वेस्ट गर्नुभयो होइन एकछिन बस्नु एउटा जोस हुन्छ नि त तिमीले त्यो पैसाको धारमा कति चाहियो तिमीले अरे ब्रो यार तिमी फेरि ठुलो कुरा नगर कस्तो ठुलो कुरा बाको कुरा टाइटलको कुरा कस्तो त्यो पैसा दिएन नदिने कुरा आफ्नो मेहनत गर न होइन त राम्रोसँग भनेर छु तिमीले मतलब भएन त्यो कुरा मतलब त मलाई भएन जोस तिमीले के चाहन्छौ तिमी एक्सेप्ट गर्छौ कि नै सक्दैन म के गर्नु जोस यस्तो हो कि म्याम खास अन्त अब मैले घरमा नि भनेर आएको छु कि म जितेर होइन नत्र म त घरै जाँदिनँ भनेर आएको छु कि मैले जित्ने म सुसाइड हानिदिन्छु फेरि के ऊ मेरो ल्याइदिउ ल म सुसाइड हानिदिन्छु होइन सर कस्तो कुरा गर्नु भएको कि तपाईँलाई जित्नु मन थियो भने तपाईँले पहिलेदेखि दुःख गर्नुपर्छ नि त यत्रो टाइम थियो हाम्रो 7-8 दिन टाइम थियो दिनदिनै लाइभ जाने बुस्ट गर्ने घन्टाको कुरो भएन क्या जे होस् मलाई जसरी पनि मलाई टाइटल चाहिएको छ होइन होइन सर कस्तो कुरा गर्नुभयो त्यो मिल्दैन मिल्छ गर्नुहुन्छ बरु 2-3 दिन अगाडि त हजुरले भन्नुभएको भए हामीले के भन्थ्यो भने यसरी भिडियो बुस्ट गर्नुहोस् लाइभ जानुहोस् अझ कन्टेन्ट क्रिएट गर्नुहोस् भन्थ्यो कि हामीले त्यो भन्नु मिल्छ कि जस अब बरु आफू लिएर जाउँ तर भनौँ चाहिँ मलाई बरु सेकेन्ड थर्ड बनाइदिनु अरे ब्रो यार किन हात हाल्यो इभेन्ट हुँदैछ जे हुन्छ क्लियर हुन्छ होइन मलाई हात हाल्यो म कस्तो मुख्य छ कस्तो ब्रो होइन के हो के होइन म जित्छु भनिरहेको छु नि बोल्दा के तेरो पैसाको धाम देख राति कुरा हाल्यो के गएको के हो म पुलिस मान्छेलाई गर्छु आउँदैछ होइन साँच्चै हो ब्रो तिमी त के मैले त दिउँसो चुसेको होइन त मैले तिमीलाई के भनिरहेको तेरो पैसाको धाम देखाउनु तैँले भने जे भने मैले के छिटै हात हाल्छ यार त्यो हुँदैन ब्रो झगडा ब्रो हेर्नु नि यार के गरिरहेको सेपरेट के पोइन्ट मिलाउँ भनेर कुरा गरेर राशि दिन्छ त होइन कुरा
टाइटल दिएर यो चाहिँ मलाई चाहिँ पहिल्यै थाहा थियो है हाम्रो प्र्याङ्क भइसक्यो दिदी पहिला आएर हाँसिसक्यो कि पहिला दिदी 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 कस्तो भयो त के भन्नु अरे तिमीलाई के उचालेर मैले बाहिर लान लागिरहेको थिएँ फाइटरहरु हाम्रो फाइटर भिडियो लाग्यो ए फाइटरले गरेर मेरो हातमा घाउ हातमा घाउ भयो प्राङ्कले गरेर सरी दिदी सरी है कोकोला के सरी है ब्रो धेरै ढकाले जस्तो बहुत झन्डै रुदो भयो क्या तपाईँ तर खतरा थियो अनि हैन सक्सेस राम्रो भयो क्यामेराले के ढाक्न पर्छ के त्यही त मिस भयो कस्तो त नेट किनेर खाने थाहा त दिदी आत्या थियो भनेको कस्तो हान्नै थाल्यो मलाई हाम्रो यहाँ सो अब त्यही हो सबैजना हाम्रो हिरोजहरू मेन हिरो चाहिँ देखाउनु नि Okay, thank you so much, Restaurant Media, for your warm welcome. So, thank you so much. Meat 5 Restaurant, है ना? एकदमै राम्रो हाइजेनिक फुड हाइजेनिक वेलकम गरिदिएकोमा सो वेल हाम्रो मिट 5 लेग साइडको छेउमै रहेछ सो ओके बाई रेस्टुरेन्ट मिट 5 ओके अब हाम्रो गाडी चाहिँ आइसक्यो होइन सबैजना अलिकति त सुट यताउता बिजी छ होइन हाम्रो अनुप ब्रो हिरो दिँदै छ त्यहाँ पोजिसन जात्रा जात्रा गर्दै त जात्रा हुन्छ यहाँ जात्रा जब कि हाम्रो गाडी आइसक्यो अब जाउँ होला मैले चाहिँ लास्टै थकेला त्यही भएर म अगाडि नै गएर बस्दै गर्छु सो यहाँ पोखराको रमाइलो लेक साइड सो अब गाडी सबैजना आइसक्नु भयो हाम्रो बस्नु जाँदैछौँ हामी तर ठाउँ चाहिँ सही हो कि टुरिज्म एरिया चाहिँ सही हो है यो ठाउँ सो यहाँ हामी चाहिँ अब कल्चरल रिसोर्टमा आइसक्यौँ सो ओर्लिँदैछौँ सो ओके हामी चाहिँ कल्चरल रिसोर्टमा आइसकेका छौँ यहाँ एकदम राम्रो देखिनु भएको छ होइन सके प्याङ्क पनि खतरै भयो सबै खतरै भयो सो लास्टै थाक्यो अब चाहिँ रुमतिर जानुपर्छ अब टक्क अब 1 घन्टा रेस्ट गरिसकेपछि फेरि अब इभेन्ट अब आज फाइनल इभेन्ट हुँदैछ सो अब 1 घन्टा जति रेस्ट गर्न पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन सो अब त्यही हो एकदम 3 दिनको टाइम भयो भागम भाग पाराले काम गर्नु पर्यो ओके रुम सबैको रुमको अगाडि चाहिँ फोटो सबैको हाल्नु भएको छ
भइहाल्छ नि। ओके सरी म आउँछु है त एकछिन त्यसमा है आइहाल्छु सो ओके हाम्रो विपिन श्रेष्ठजीको रुम चाहिँ यहाँ रहेछ